हेर्नुपर्छ। छातीमा हात राखेर भनौँ सभामुख महोदय र सभामुख महोदय मार्फत यो सदनले के कहीँ कतै यो संविधानले हामीलाई निर्दलीय अभ्यास गर्ने छुट दिन्छ? हामी चुनावमा दलको तर्फबाट उम्मेदवारी दिएर जान्छौँ। सम्मानीय शेरबहादुर देउवाले पार्टी सभापतिको हैसियतले उहाँले कसैलाई टिकट दिनुहुन्छ, माननीय केपी शर्मा ओलीले पार्टी अध्यक्षको हैसियतले टिकट दिनुहुन्छ। त्यो टिकट लिएर हामी पार्टीको प्रतिनिधि भएर जनतामा जान्छौँ, घोषणापत्र लिएर जान्छौँ, चुनाव चिन्ह लिएर जान्छौँ। जनताले त्यो चुनाव चिन्ह, त्यो घोषणापत्र, त्यो कार्यक्रम, दलका नीतिहरू लिएर हामीलाई समर्थन या असमर्थन असहयोग गर्छन्। त्यसका निम्ति तल भयानक लडाईँ भएको हुन्छ। देशका प्रमुख पार्टी हुनुको नाताले कांग्रेस र एमालेको बीचमा चर्को प्रतिस्पर्धा हुन्छ। रुख कि सूर्य भन्ने बारेमा लड्ने त्यसरी, चुनाव जितेर आउने यसरी, सरकार बन्ने बेलामा जो कसैले जहाँ भोट हाले पनि हुन्छ, फ्लोर क्रस गरे पनि हुन्छ, जसले जसलाई भोट दिए पनि हुन्छ, त्यस बापत हुइप लाग्दैन, त्यस बापत कारबाही गर्न पाइँदैन। आज कसैलाई सन्चो होला सभामुख महोदय? यस्तो सन्चो धेरैचोटि हुने गरेको देखेका हौँ हामीले विगतमा पनि। तर यो सन्चो हामीलाई एकछिन प्राप्त भएको सन्चो म रेकर्ड गराउन चाहन्छु। नेपालको लोकतन्त्र भर्खर स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रका लागि क्रोनिक बन्नेछ, क्यान्सर बन्नेछ। यसले हामीलाई समाप्त पार्नेछ। यसलाई धेरै ग्लोरिफाई नगरौँ। आज एमालेलाई अप्ठ्यारो होला, एमालेका केही साथीहरू दुईतिर बाँडिनु होला, त्यसले एकछिन क्षणिक रूपमा कसैलाई जित हार होला। प्रश्न हामीलाई त्यहाँ पनि छैन। 15 सालमा 4 सिट लिएर लडेको नेकपा हो। केही साथीहरू तलमाथि हुँदैमा हामी त्यसमा पनि चिन्तित छैनौँ। तर प्रणाली, बहुदलीय व्यवस्था, यो दलीय प्रणाली कमजोर भयो भने अब मान्छे 76-2 अनुसारको मिलिजुली सरकारमा किन बसिरहन्छ सभामुख महोदय? त्यहाँ त दलको हिप मान्नुपर्छ। त्यसलाई विश्वासको मत नदिकन स्किप गरेर 5 मा जान पाइयो भने मन लागेको ठाउँमा भोट हाल्न पाइयो, हिप लाग्ने भएन। हाम्रो संविधानले यस्तो परिकल्पना गर्छ र? तर अजीब व्याख्या भयो संविधानको। यसप्रति हामी एकदमै चिन्तित छौँ। महाभियोगमा पनि सांसदहरू स्वतन्त्र हुन पाउँछन्। सभामुख महोदय, संविधानले को मान्छे प्रधानमन्त्री बन्न पाउने, को प्रधानमन्त्री बन्न नपाउने भनेर प्रष्ट व्याख्या गरेको छ। तर सम्मानित सर्वोच्च अदालतले संविधानको त्यो प्रतिनिधि सभाको हरेक सदस्य यदि उसलाई दलको समर्थन छ या दलहरूको समर्थन छ भने प्रधानमन्त्रीको योग्य उम्मेदवार हो, हुन पाउँछ। यदि उसमा फौजदारी अभियोग लागेको छैन, नैतिक पतन देखिएको छैन आदि इत्यादि भने। तर 76-3 अनुसार विश्वासको मत नलिएको प्रधानमन्त्रीले 5 मा गएर क्यान्डिडेटै हुनु पाउँदैन। यो संविधान संशोधन होइन र सभामुख महोदय? अदालतलाई संविधान संशोधन गर्न हो र हामीले भनेको? संविधानको त व्याख्या गर्ने पो भनेको हो। धेरै गम्भीर प्रश्नहरू उत्पन्न भएका छन्। सभामुख महोदय, म फेरि दोहोऱ्याएर भन्छु, हामी यी प्रश्नहरू सरकारबाट बाहिरिनु परेका कारणले गर्दै छैनौँ। 36 वर्ष बाहिरिएका थियौँ, प्रतिबन्धित अवस्थामा थियौँ, 20औं वर्ष प्रतिपक्षमा थियौँ, अरू केही वर्ष प्रतिपक्षमा बस्नु पर्ला। किनभने हाम्रा निम्ति जनता सर्वोच्च अदालत हुन्, हाम्रा निम्ति जनता सर्वोच्च भगवान हुन्। जनताको विश्वास भएसम्म हामीलाई कसैले बहिर्गमित गर्न सक्दैन। हामीलाई आज पनि विश्वास छ, प्रत्येक चोटि जब जनताले कोरोनाको खोप लगाउनेछन् यो सरकारलाई सम्झिनेछन्। किनभने 1,61,00,000 मात्रा खोप हामीले सुनिश्चित गरेका छौँ। जब प्रत्येक नागरिकले 72 सालको भूकम्पमा भत्किएका घर महिनौं वर्षौंसम्म बाहिर बस्नु पर्दा त्यो अवस्थाबाट अहिले सुरक्षित घरमा फर्केका छन् 8 लाख परिवार। उनीहरूले धन्यवाद केपी ओली भन्ने छन्। बाराका वर्षाका टोर्नाडो पीडित नागरिकहरूले भन्ने छन् 869 घर परिवारलाई, जसलाई हामीले 5 महिनाको बीचमा
घर बनाएर सुरक्षित घर बनाएर दियौँ, उहाँहरूले सम्झिनेछन्। सुन्दरा आसपास धरहरा हेर्दै, दाहिनेपट्टि रानी पोखरी हेर्दै, चुच्चे नक्सा हेर्दै, सगरमाथाको बढेको 8,848.86 मिटर उचाइ हेर्दै सरकारलाई जनताले सम्झिरहनेछन्। हामीलाई त्यो कुरामा पिर छैन। 8,848.86 लिम्पियाजुरा, लिपुलेक र कालापानी, जसको बारेमा उच्चारणसम्म विगतमा गर्न सकिँदैन थियो, जसको बारेमा यहाँ आएका प्रस्तावहरूलाई अनेकौं जालजेल गरेर चाहिँ तुहाउने काम गरिएको थियो, ती कुराहरूमा जनताले सम्झिनेछन्। त्यसकारणले हामीलाई बाहिर जानु पर्यो भन्ने कुरामा होइन। हामीले बनाएका 50 भन्दा बढी नयाँ कानुनहरू जसले संविधानलाई पूर्ण रूपले फङ्सनल बनाएको छ, संहितालाई कार्यान्वयन गर्नका निम्ति हामीले गरेका कामहरू जसले आज 761वटै सरकारहरू फङ्सनल छन्। अल्पविकसित अवस्थाको कलङ्कको टीका मेटाएर हामी विकासशील देशमा स्तरोन्नत हुने चरणमा पुगेका छौँ। त्यो विषयमा जनताले सम्झिरहनेछन्। सीके राउत जसले कुनै बेला पृथकतावादी अभियान, छुट्टै झण्डा, छुट्टै राज्य, छुट्टै राष्ट्रगान सहित आउँथे, आज शान्तिपूर्ण मूल प्रवाहमा आएका छन्। नेपाली जनताले त्यो अखण्डतामा सम्झिनेछन्। संविधान जारी भएर पनि हिंसा रोकिएन। नेकपा विप्लव समूह हिंसाकै बाटोमा थियो, उहाँहरू अहिले शान्तिपूर्ण बाटोमा फर्किनु भएको छ। हिजो संविधानप्रति असहमत, संविधानको विरोध गर्ने सबै साथीहरू अहिले संविधानको रक्षामा उभिनु भएको छ। सरकारले गरेको राष्ट्रिय सहमतिको विषयमा मान्छेहरूले सम्झिनेछन्। मेलम्चीको धारा प्रत्येकचोटि खोल्दा काठमाडौँवासीले सम्झिनेछन्। लोड सेडिङ अन्त्य भएर तामाकसीको बिजुली बाल्दा प्रत्येकचोटि जनताले सम्झिनेछन्। उत्तरतिर खोलिएका नाकाहरू जसले अब नेपाल कहिले पनि नाकाबन्दीमा पर्ने छैन, पारवन सन्धि र त्यसको प्रोटोकल, त्यसमा सम्झिनेछन्। गाउँ गाउँमा पुगेका हस्पिटलहरू, स्वास्थ्य बिमाहरू, श्रमिकहरूको हिजो अस्ति 1 गतेदेखि तलब बढेको छ। हुन त जसले नै होड छ, यही सरकार आएर बढाइदियो 1,500 मासिक पारिश्रमिक भन्दै पनि हामीलाई केही फरक पर्दैन, किनभने हामीलाई जसले नै होड छैन। हामीलाई त श्रमिकहरूको खल्तीमा अलिकति भए पनि बढी पैसा परोस् भन्ने हो। श्रमिकहरूले त्यहाँनिर सम्झिनेछन्। यिनी कुराहरू हुन् सभामुख महोदय। त्यसकारणले मैले आज यो सम्मानित सदन सामु बिहेर मुलुकको प्रणाली जुन दिशातिर जाँदैछ, गिरिजाप्रसाद कोइरालाले, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, एउटै पुस्ताले 3 चोटिसम्म प्रजातन्त्रको लागि लड्यो, अब आउने पुस्ताले लड्नु पर्दैन। तर यही ढङ्गले प्रणाली भत्काउँदै गयौँ, कसैलाई प्रधानमन्त्री बन्न, कसैलाई प्रधानमन्त्रीबाट हटाउन, यही ढङ्गका हतियारहरूको हामीले सहारा लिँदै गयौँ। यिनै सिद्धान्तहरू स्थापित हुँदै गयो भने प्रणाली के होला, अलिकति हाम्रो चिन्ता त्यहाँनिर छ। त्यसकारणले यसको बारेमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ। राष्ट्रको हितमा हाम्रो दल अटल पहरेदार बनेर रहनेछ। राष्ट्रियताका प्रश्नमा हामी 24 घण्टा चनाखो आँखा राखेर झिमिक्क नगरिकन निहालिरहनेछौँ भइरहेका गतिविधिहरूको बारेमा। देश र जनताको हितमा, लोकतन्त्र र संविधानको रक्षाका खातिर हामी रचनात्मक प्रतिपक्ष बस्नेको रूपमा रहनेछौँ। सभामुख महोदय, यस्तो रचनात्मक प्रतिपक्ष होइन जसले, मलाई फागुन 23 गते साँझ यस्तै बेलाको सम्झना आइरहेछ सभामुख महोदय। त्यति बेलाको सरकारले एसिड पीडितहरूमाथि भएको त्यो बर्बर अत्याचारलाई अन्त्य गर्नको लागि पीडकहरूलाई कानुनी दायरामा ल्याउन अध्यादेश ल्याएको थियो, तर त्यो अध्यादेश यहाँ पेश हुन पाएन। हामीले खोप लगाउन सुरु गरिसकेका थियौँ इमर्जेन्सी अथराइजेसन मार्फत। अध्यादेश नलाइकन, खोप सम्बन्धी ऐनमा संशोधन नगरिकन त्यो भ्यालिड हुँदैन थियो, वैध हुँदैन थियो। त्यो हामीले प्रस्तुत गर्न पाएनौँ। सत्यनिष्ठ मेलमिलाप आयोग, बेपत्ता व्यक्ति छानबिन सम्बन्धी आयोगका म्यादहरू सकिन लागेका थिए, ती अध्यादेशहरू प्रस्तुत हुनु पाएनन्। हामीले एउटा बडो
दारुण दृश्य देखेर त्यस्तै नफर्किनु पर्यो। हामी त्यस्तो प्रतिपक्ष होइन सभामुख महोदय। अहिले देख्नुभयो नि प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा। सरकारले ल्याएका हरेक कुराको विरोध गर्नुपर्छ भन्ने भएको भए विरोध गर्ने विषयहरू थियो होलान्, तर हामीले गर्दैनौँ। मेरिट बेसमा, इस्यु बेसमा जहाँनिर विरोध गर्नुपर्छ नेकपा एमाले सशक्त ढङ्गले विरोध गर्नेछ। जहाँनिर विरोध गर्नु पर्दैन त्यहाँनिर विरोध गर्दैन। हामीलाई विरोध कुनै फेसन, कुनै रहर होइन। हामी त्यो ढङ्गले जाने छैनौँ। हाम्रो एउटै आग्रह छ। म धन्यवाद भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि उहाँले अघिल्लो सरकारले थालेका राम्रा कामहरूले निरन्तरता पाउनेछन् भन्नुभयो। त्यसले निरन्तरता पाउने कुरामा यहाँले प्रतिपक्ष सकारात्मक रहेको पाउनुहुनेछ। तर कुनै बहानामा तिनीहरूलाई उल्ट्याउन खोजियो भने फेरि प्रतिपक्षको भूमिकामा हामी सशक्त ढङ्गले नै प्रस्तुत हुनेछौँ। सम्मानीय सभामुख महोदयले देशको स्थितिको निम्ति, देशको अहिलेको अवस्थाको निम्ति सहकार्य, सहमति, समझदारीको कुरा गर्नुभयो। राम्रो कुरा हो। हामी चाहन्छौँ त्यस्ता संस्थाहरू, त्यस्ता आसनहरू, त्यस्ता गरिमामय पदहरू सबैका साझा बन्न सकुन्। त्यो भूमिका व्यवहारमा सबैतिरबाट प्रकट हुन सकोस्। यिनै कुराहरू राख्दै सम्मानीय सभामुख महोदय, नटसेलमा म यही भन्न चाहन्छु, जुन बाटोबाट, जुन विधिबाट सरकार परिवर्तन भयो, त्यो विधि, त्यो बाटो मुलुकको लोकतन्त्रका निम्ति दूरगामी नकारात्मक प्रभाव पर्ने बाटोबाट आएको हुनाले यसचोटि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमाले समर्थन गर्न नसक्ने, विश्वासको मत दिन नसक्ने, हामी प्रतिपक्षमा रहने र प्रतिपक्षमा रहेर जनताको भूमिका तदनुरूप निर्वाह गर्ने जानकारी गराउँदै म आफ्ना भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।